चुनावी सभा का सभापति महोदय इस चुनावी सभा में भेला होने मेरा आमा बाबा दीदी भाई दीदी बहनी गोर्खा अभिनंदन टकराद सायद यो नया बस्ती में धीरे बाद में हमें इसी चुनावी सभा तो चार पांच वर्ष में होता हमें अर्गनाइज मिटिंग ही नगर धेरे वर्ष भाग मन आगे तो बासिंग बातचीत नगर को अनि अनित थापा आउँदाखेरि गुम्बा मात्रै जान्छ भन्नु सबैले भन्छन् अरे अनि भाकै गुम्बा हो गुम्बामै जानुपर्छ न यहाँ हल छ न के छ हल बनाउँदा पनि जहिले पनि विवाद भएको हो हल ल्याउँछ जमिन पाउँदैन जमिन ल्याउँछ झगडा हुन्छ दुईपल्ट पैसा हलको पैसा सेङ्सन गरेर ल्याइदिएकै हो र पनि काम भएन के भएर हो अहिले नयाँ युवा भाइहरूले जोस गरेको देख्छु उहाँहरूले कोसिस गर्दैछ नयाँ बस्तीलाई अगाडि लानु प्रयास गर्दैछ र उहाँहरूको प्रयासमै म आज नयाँ बस्तीमा तपाईँहरू माझमा छु अनि मैले आज हिजो मात्रै सुन्नु पाएँ खरसाङलाई हराउनै पर्छ भन्ने मन्तव्य बिजेपीको रहेछ हुनु त योभन्दा पहिला इलेक्सनमा पनि नराम्रो तरले हराएकै हो हारेर पनि धेरै काम गरेको हो अनि तपाईँहरूले जिताउने नेता तपाईँहरूको माझमा देख्नु पनि भएको छैन नि आउनु पनि भएको छैन अहिले मात्रै सुके सुने मैले भोटको बेलामा आउँछ भनेर तपाईँहरूलाई झुक्काएको छ अहिले भर्खर उहाँले उहाँकोबाट मैले थाहा पाउनु पाएँ र खरसाङमा आज खुसीको कुरा हो युपीको चिफ मिनिस्टर आउनु भएको छ अरे आदित्यनाथ योगी खरसाङलाई एड्रेस गर्नु सायद उहाँलाई खरसाङ छ भनेर पहिला थाहा थिएन होला एटलिस्ट इलेक्सनको बेलामा उहाँ आउनुभएछ उहाँलाई पनि वेलकमै छ खरसाङबाट तर इलेक्सनको बेलामा मात्रै होइन अरू बेलामा खरसाङमा छ अनि खरसाङमा मान्छेहरू बानु बसोबासो गर्छ भनेर बिजेपीलाई याद हुनुपर्छ हेर्नुहोस् इलेक्सनकै बेलामा मात्रै खरसाङ छ भनेर बिजेपीलाई याद हुन्छ अनि खरसाङको मान्छेहरू चाहिँ याद नभए पनि नभए पनि इलेक्सनमा फेरि बिजेपी नै छ भनेर सम्झिरहेको हुन्छ हेर्नुहोस् यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ खरसाङवासी कन्सियस हेर्नुहोस् आज एक दिन मैले हेरेँ यति साह्रो टाइट गरेको छ बजारमा न गाडी ठिकसँगले चल्नु पाइरहेको छ ट्रकको दाजुभाइहरूले एक दिनको रोजगार गइरहेको छ हाम्रो ड्राइभर दाजुभाइहरूको एक दिन रोजगार खोसियो पुलिस प्रशासन पनि यो कुरो बुझ्नुपर्छ ठुल्ठुलो चिफ मिनिस्टर भन्दा पनि मानिसको रोजगार जरुरी छ एक दिनको रोजगार भने पनि हाम्रो लागि इम्पोर्टेन्ट हो हेर्नुहोस् हो उहाँहरू पोलिटिकल भाषण दिनु आउँछ उहाँहरूलाई आउनु पाउँछ डेमोक्रेसीमा राइट्स हो तर आउँदाखेरि हाम्रो मान्छेले खरसाङवासीले दुःख पाएको हुनुहुँदैन हेर्नुहोस् जो पनि आउनु सक्छ हामी पनि पोलिटिकल भाषण दिँदा हामी दुःख दिन्न त हाम्रो मान्छेलाई अनि कहाँको मान्छे आएर भाषण दिनु पाउँछ मैले पाउँदैन भनेको होइन तर आउँदाखेरि खरसाङवासीले दुःख पाएको हुनुहुँदैन हेर्नुहोस् हाम्रो ड्राइभरको रोजगार एक दिनको भए पनि खोसियो नि पुलिसले ड्राइभरहरूलाई कहाँ गाडी पठाइदियो आज आफ्नो खरसाङको गाडीहरूलाई ट्रक एन्ड ट्रक ट्रक रोड ड्राइभर गरिदियो र नेताहरू आउँदा त रोजगार पाउनुपर्छ नि रोजगार खोसिँदैछ हेर्नुहोस् अनि त्यो पनि पाँच वर्षमा एकपल्ट आउँछ यो प्रवृत्ति हामीले बुझिनौँ भने हेर्नुहोस् हामीले मैले त्यही कारण हामीले क्लियर एउटा स्लोगन लिएर चल्नु थालेको सबैको हेऱ्यो हामीले 2007 गोर्खाल्यान्ड पाउँछ भनेर निस्केको तपाईँहरू हामी धेरै करायौँ जेल पनि बसी छ महिना खरसाङ दार्जिलिङ कालिम्पोङ बरु खरसाङवासीलाई एउटा पनि लट्ठी खाइनँ म छ वर्ष छ महिना जेलमा बसेँ आन्दोलनको टाइममा पनि अनि योपालिको आन्दोलन पनि छ महिना जेलमा बस्दा हो त विगतको हाम्रो नेताले फेरि कलकत्ता गएर फेरि कलकत्तामा जिटिए थाहा त पनि ठिकै छ हाम्रो नानीहरूले हाम्रो दाजुभाइहरूले रोजगार पाउँछ भनेर एक्सेप्ट गरेकै हो फेरि जिटिए थाप्ने सक्ने बेलामा फेरि आन्दोलन भयो अनि त्यो आन्दोलन गर्ने तरिका मन परेन भनेर मैले विरोध गरेर निस्केको हुनु स्ट्राइक पनि 40 दिन 50 दिन हुन्छ हाम्रो मान्छेहरू मान्छ स्ट्राइक गरेको फेरि मैले त सुरुदेखि नै त्यो भाषणमा हेर्नुहोस् न गोर्खाल्यान्ड हो भने झन्डी थर्काएर माग्नुपर्छ सिङ्गो गोर्खाएर भएर माग्नुपर्छ कि शिक्षित व्यक्ति निस्किनुपर्छ भनेर बोलेको त्यो आन्दोलनमा र बुझ्दै नबुझ्दा डाइरेक्ट बगावत गरेको मैले त्यति बेला बगावत गर्दा
निन्यानब्बे पर्सेन्ट मान्छेको गाली खाएर निक्लेको मान्छे हो, सबभन्दा पहाडमा बेसी गाली खाने मान्छे मै हो अनित थापा नै हो हेर्नुहोस्। तर मैले त्यति बेला एउटा मन बजाएर हिँडेको छु, अहिले पनि त्यही भन्छ, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु म छोड्दिनँ हेर्नुहोस्। जबसम्म म त अवस्था र व्यवस्थामा आइपुगेको नेता हो, म रहर गरेर यो कुर्सीमा आएको पनि होइन, अवस्था थियो नि व्यवस्थाले गर्दा म यो आइपुगेको, अनि योगले गर्दा मलाई यहाँ पुगाएको, अनि पुऱ्याइसकेपछि म राम्रो काम गर्छु र राम्रो कर्म गर्छु भनेर मैले आजसम्म गरिरहेछु। अनि अब यो इलेक्सन छ, म सबै ठाउँमा तपाईँहरूको भोट तपाईँहरूको आफ्नो आउनु राइट्स आफ्नो आउनु अधिकारको कुरा हो, तपाईँहरूले छिरिङ्दालाई भोट दिनुपर्छ, छिरिङ्दा अनित थापाको प्रार्थी छिरिङ्दालाई भोट दिनुपर्छ म भनेर जाँदिनँ, तपाईँहरूको इच्छा हो आफ्नो आफ्नै इच्छा, भोटिङ आफ्नो आउनु राइट्स आफ्नो आउनु इच्छा हो हेर्नुहोस्। मैले भोट माग्दा देखिसकेको छु भोट एकपट्टि भात एकपट्टि भएको, त्यही कारण म तपाईँहरूलाई यहाँ जुनै ठाउँमा पनि गएर मैले कसैलाई भोट मागेको छैन, यो पनि भोट तपाईँहरूको इच्छा हो, तपाईँहरूले पहाड बनाउनलाई दिनुहुन्छ कि पहाड जलाउनलाई दिनुहुन्छ कि पहाड 15 वर्ष भोट हालेर हामीलाई घरिघरि झुक्काउनलाई दिनुहुन्छ, अब तपाईँहरूको निर्भरमा छ हेर्नुहोस्। अनि मैले एउटा कुरो भनि पनि सकेको छु, हिजोको दिनमा अवस्था र व्यवस्थामा अवस्थाले गर्दा व्यवस्थामा पुगेको म, अनि नोमिनेटर सरकारले राखेको मान्छे हो म, मलाई मान्छेले राखेको होइन मैले जग्गामा, र आउने दिनमा यो इलेक्सनलाई निर्भर गर्छ हेर्नुहोस्। आउने दिनमा जनताले मलाई माने भने म त्यो कुर्सीमा फर्केर जान्छु, नत्र भने भेरि पनि म नोमिनेटेड कुर्सीमा चाहिँ म जाँदिनँ अब हेर्नुहोस्। मैले तय बनाएको छु, म एउटा स्वाभिमानी व्यक्ति हो, स्वाभिमानले मलाई लाग्छ अब चाहिँ मलाई मान्छेले अब अझै तिमीले काम गर्नुपर्छ भनेर राख्यो भने म अगाडि गएर काम गर्ने हो, कर्सियङलाई अझै अगाडि लानुपर्छ हामीले भनेर सोच्नुभयो भने म लाने हो गर्ने हो, नत्र भने मेरो राजनीतिक करियर मैले यहीँ विराम लाउनुपर्छ। म मान्छेको एगेन्स्टमा म कहिले पनि जाँदिनँ, मान्छेको डेमोक्रेसी हो, अनि डेमोक्रेसीमा मान्छेले चाहे भने मात्रै म यो अगाडि काम गर्नुपर्छ, सिस्टमभित्र बसेर काम गर्नुपर्छ, नत्र म आफ्नो जुन एउटा सेवाको काम गर्छु आफ्नो प्रकारले म गरिरहन्छु हेर्नुहोस्। अनि कर्सियङमा कस्तो अवस्था थियो, कस्तो दिन थियो, मतलब कस्तो हामी कति विकसित थियौँ पहिला अनि कति अहिले विकसित छु त्यो कर्सियङवासीले देखिरहेको छ। मेरोमा पनि अब जादुको छडी छैन, सबै ठाउँमा एकैचोटि गरिसक्दिनँ हेर्नुहोस्, अनि सबैलाई पहिला चाहिएको छ, कसै पर्खे ठाउँलाई छैन, सबैलाई नोकरी पनि चाहिन्छ बङ्गालको, पानी पनि चाहिन्छ बङ्गालको, बाटो पनि बङ्गालकै चाहिन्छ, अनि स्लोगन चाहिँ हाम्रो बङ्गाल हाम्रो च्यानो भन्ने, अनि हाम्रो जग्गा राम्रो हुन्छ लु भन्नुहोस् त। हामीलाई यो कम्युनिजम पोलिटिक्स 86 हालेको राजनीतिकमा, हामीले जबसम्म बङ्गाललाई विरोध गरिदिनु तपाईँहरूले भोट हाल्दैन, त्यो कन्सेप्ट हामीलाई रेडी गरिदियो, बिमारी डिजिज यस्तो डिजिज हेर्नुहोस्। 86 सुभाष घिसिङको पालादेखि यो डिजिज सुरु भएको, अनि विमल गुरुङले झन् त्यसमा हेलिकप्टरको पेट्रोल लगाएर झन् डिजिज अझै अझै बिमारी फैलाइदिएको छ, यस्तो रोगग्रस्त छौँ यहाँ हाम्रो पहाडको राजनीतिक। हाम्रो राजनीतिक कर्ममाथि निर्भर छैन, हाम्रो राजनीतिक विरोधमाथि निर्भर छ। हामीले जबसम्म बङ्गाललाई विरोध गर्दैन तबसम्म हाम्रो मान्छेले हामीलाई भोट दिँदैन, फेरि नोकरी पनि हाम्रो मान्छेले बङ्गालकै चाहिन्छ, मैले भने पानी पनि नोकरीलाई चाहिन्छ, बाटो पनि बङ्गालकै चाहिन्छ, भोलिको दिनमा कङ्ग्रेस आयो भने फेरि कङ्ग्रेसलाई पनि विरोध गर्छौँ हामी हेर्नुहोस्, बङ्गालमा छ नि त कङ्ग्रेस, भोलिको दिनमा बिजेपी नै आयो बिजेपीलाई पनि विरोध गर्छौँ हामी, त्यो हाम्रोमा ब्लडमै हालिदियो नि त, बङ्गाललाई चाहिँ विरोध गर्नुपर्छ भन्ने घिसु जसले पनि लिडरहरूले जबसम्म बङ्गाललाई विरोध गर्दैन नि तबसम्म भोट पाउँदैन। मैले भने यो पालिको भोट त म त गोर्खाल्यान्ड भनेर त कहीँ पनि माग्दिनँ भनेर भनिसकेको छ, कुनै नेताले पनि सक्दैन यस्तो भन्नु, किन गोर्खाल्यान्डको नाममा हामीले धेरैपल्ट भोट दियौँ, धेरै 8-10 भन्दा पनि बेसी भोट दियौँ, मैले त 8-10 गोर्खाल्यान्ड हुनुपर्ने त जितेको हो त गोर्खाल्यान्ड नाम, हिजो अस्ति पनि लु अनित थापा र विनय तामाङ चाहिँ गोर्खाल्यान्ड बेच्ने भनेर गोर्खाल्यान्ड दिनेर तपाईँहरूले भोट दिएको त पायो, गोर्खाल्यान्ड दिनेर त पाएन पाएन, गोर्खाल्यान्ड तपाईँहरूले दिएको भोटको नेता पनि तपाईँहरूसँग नयाँ बस्ती पनि चिन्दैन, तपाईँहरूलाई चिन्नु त टाढाको कुरो हेर्नुहोस्, तपाईँहरूलाई चिन्नु धेरै टाढो कुरो, उसले नयाँ बस्ती छ भनेर पनि थाहा छैन।